हेलो युट्युब, पुनः स्वागत छ यहाँलाई। हामी eClass अन्तर्गत छौं र यो भिडियोमा मैले eClass1 को बनोट, समय व्यवस्थापन साथै सिक्ने तरिकालाई समावेश गरेको छु। सुरु गरौँ eClass1 को बनोटदेखि। eClass1 को बनोट मुख्यतया 3 भागमा विभाजित छन्। पहिलो भाग, दोस्रो भाग र तेस्रो भाग। पहिलो भागमा तपाई Adobe Premiere Pro सफ्टवेयरलाई बिल्कुल सुरुवातदेखि चलाउन सिक्नुहुन्छ। दोस्रो भागमा भिडियो एडिटरले जान्नै पर्ने र बुझ्नै पर्ने केही महत्त्वपूर्ण प्राविधिक ज्ञान अर्थात् टेक्निकल नलेजेस सिक्नुहुन्छ र बुझ्नुहुन्छ। साथै तेस्रो भागमा तपाई Adobe Premiere Pro लाई एडभान्स्ड स्तरमा सिक्न सक्नुहुन्छ भने भिडियो एडिटिङलाई पनि गहिराईमा बुझ्नुहुन्छ। eClass1 को समय व्यवस्थापनलाई हेरौं। eClass1 का 3 वटा भागहरूमध्ये पहिलो भागमा जम्मा 15 वटा भिडियो कक्षाहरू समावेश छन्। यसर्थ eClass1 को पहिलो भाग जम्मा 15 दिनको हुनेछ। त्यस्तै दोस्रो भागमा जम्मा 6 वटा भिडियो कक्षाहरू समावेश गरेको छु। यसर्थ eClass1 को दोस्रो भाग जम्मा 6 दिनको हुनेछ भने तेस्रो भागमा जम्मा 10 वटा भिडियो कक्षाहरू समावेश छन्, जसले गर्दा eClass1 को तेस्रो भाग जम्मा 10 दिनको हुनेछ। अब eClass1 लाई कसरी सिक्ने, यसैले यसको सिक्ने तरिकालाई सरसर्ती बुझौं। eClass1 को पहिलो भाग, जसलाई प्रिमियर प्रो चलाउन कति पनि आउँदैन तर सामान्य कम्प्युटरको ज्ञान हुनेहरूको लागि लक्षित गरी तयार पारेको हुँ। यसैले सुरुका केही कक्षाहरू अलि सजिलो हुन सक्छ या दोहोरी रहन सक्छन् है। कृपया कति पनि नहतारी र हेलचिक्राइ नगरी आवश्यक मात्रामा अभ्यास गर्नुहोला। पहिलो भाग अर्थात् 15 दिनको नियमित कक्षापछि सिधै दोस्रो भागमा प्रवेश गर्नु अघि 10 दिन वा कम्तीमा 1 हप्ता आफूले सिकेका कुरालाई पुनः अभ्यास गर्दै सिक्न आग्रह गर्छु, जसले गर्दा दोस्रो भागमा प्रवेश गर्नु अघि प्रिमियर प्रो सफ्टवेयर तपाईलाई सामान्य बनोस्। दोस्रो भागका कक्षाहरू व्यावहारिक भन्दा ज्यादा सैद्धान्तिक हुनाले हरेक भिडियो कक्षालाई दोहोर्याउँदै हेर्नुहोला र नोटबुकमा लेख्दै पढ्दै र बुझेर सम्झिने गर्नुहोला, या नभए साथमा हुने जो कोहीसित मद्दत लिन सक्नुहुन्छ। यसको मतलब पहिलो र दोस्रो भाग नजानी र नबुझी तपाई सिधै तेस्रो भागमा प्रवेश गर्न सक्नुहुन्न या सिक्न सक्नुहुन्न। तेस्रो भागको लागि पहिलो र दोस्रो भागबारे जानकारी हुनु अनिवार्य छ। eClass1 को दोस्रो भाग सम्पन्न भए लगत्तै पुनः 10 दिन वा कम्तीमा 1 हप्ता तपाईले अघिका दुवै भागमा सिकेका सम्पूर्ण कुराहरूलाई मज्जाले अभ्यास गर्नुहोला। सो अवधिभरिमा तपाई दोस्रो भागमा सिकेका ज्ञानलाई पहिलो भागमा सिकेका सिपसित व्यवहारमा अभ्यास गर्नुहुन्छ, अर्थात् प्र्याक्टिकल गर्नुहुन्छ। त्यसपछि तेस्रो भाग प्रारम्भ गर्नुहोस्। eClass1 को तेस्रो भागमा तपाईलाई प्रिमियर प्रो सफ्टवेयर र भिडियो एडिटिङका तौर तरिकाहरू एकसाथ सिकाउने छु। तेस्रो भाग पहिलो वा दोस्रो भाग जस्तो सुस्तो र विस्तृत हुने छैन। यसैले तपाईले निकै चनाखो भएर सिक्नुपर्ने हुन्छ। नजानेको र अझै नबुझेका कुराहरू सिधै गुगलमा वा युट्युबमा खोजेर सिक्न र स्पष्ट हुन सक्नुहुन्छ। तर याद रहोस्, इन्टरनेटतिर धेरै भन्दा धेरै भुलेर आफ्नो महत्त्वपूर्ण समयलाई खेर नफाल्नुहोला। यसबाहेक eClass1 लाई 3 वटा विधिमा सिक्न सक्नुहुन्छ। पहिलो विधि अनुसार स्वाध्याय है, जसलाई तपाई स्वयं हरेक कक्षालाई चाहिँ हरेक दिन अनुसार हरेक दिनका नियम अनुसार सिक्नुहोला र अभ्यास गर्नुहोला। दोस्रो विधिमा तपाईले आफ्नो नजिकका वा आफूले चिनेका अनुभवी एकजना भिडियो एडिटरको छत्रछायामा या उहाँको गाइडेन्समा चाहिँ तपाईले सिक्न सक्नुहुन्छ, उहाँको समय किन्न सक्नुहुन्छ तपाईले। भने तेस्रो विकल्प अनुसार तपाईले मेरो समय पनि किन्न सक्नुहुन्छ। त्यसको लागि तपाईले मेरो फेसबुक पेजमा गएर इनबक्स लेख्न सक्नुहुन्छ।